देशका 753 स्थानीय सरकारमा भेरी नगरपालिका एक स्थानीय सरकार हो। यो नगरपालिका संघीय राजधानी काठमाडौँबाट 723 किलोमिटर पश्चिम उत्तरमा अवस्थित छ। जाजरकोट सदरमुकाम खलङ्गा बजार यसै नगरपालिका भित्र रहेको छ। कर्णाली प्रदेशमा पर्ने यस नगरपालिकाको पूर्वमा नलगाड नगरपालिका, पश्चिममा छेडागाड नगरपालिका, उत्तरमा कुसे गाउँपालिका र दक्षिणमा सल्यान र रुकुम जिल्लाका भूभागहरू पर्दछन्। कुल क्षेत्रफल 219.66 वर्ग किलोमिटर रहेको यस नगरपालिकाको 2068 सालको जनगणना अनुसार 6590 घरधुरीका 33,500 भन्दा बढी जनता बसोबास गर्छन्, जसमा 16,458 पुरुष र 17,057 महिलाको जनसङ्ख्या रहेको तथ्याङ्क छ। त्यस्तै यो नगरपालिका समुद्री सतहबाट 610 देखि 2550 मिटरको उचाइमा अवस्थित छ। जाजरकोट राज्यका संस्थापक राजा मेदिनी वर्माले विक्रम सम्वत 1455 सालमा जाजरकोट राज्य स्थापना गरेका थिए। राजा वर्माले हालको भेरी नगरपालिका 11 जगतीपुरमा निर्माण गरेको दरबार, गढी, बिसाउनी, खड्कदेव मन्दिर लगायतका थुप्रै ऐतिहासिक स्थलका भग्नावशेष अहिले पनि हेर्न पाइन्छ। संस्थापक राजा मेदिनी वर्माका छोरा जगतसिंह निकै शक्तिशाली राजा थिए। उनले जगतीपुरमै निर्माण गरेको वायुघट्ट, देवल अहिले पनि सजीव छन्। वायुघट्ट र देवलको संरक्षण पुरातत्व विभागले गरिरहेको छ भने खड्कदेव मन्दिर पुनर्निर्माण गरिएको छ। जगदीशसिंह पछिका राजा विजयसिंहको घोडाले जगतीपुर भन्दा खलङ्गालाई मन पराएपछि उनका नाति हरिशाहले जाजरकोट राजदरबार निर्माण गरेका थिए। विक्रम सम्वत 1825 भक्तपुरका चर्चित कालीगढ नाक्सेको डिजाइनमा निर्माण गरिएको 7 तले दरबार विक्रम सम्वत 1990 सालको भूकम्पले जीर्ण भएपछि हाल 4 तलामा झरेको छ। निकै कलाकृति प्रयोग गरेर निर्माण गरिएको दरबार पर्यटकहरूको मुख्य आकर्षण हो। प्रकृति, संस्कृति र पुरातात्विक महत्त्वको यो नगरपालिकामा 2200-2400 राज्यकालमा निर्मित ऐतिहासिक जगतीपुर दरबारको भग्नावशेष, गढी र बिसाउनीका भग्नावशेषले धेरैको मनमा कौतूहलता जगाउँछ। खड्कदेवको मन्दिर, देउल र वायुघट्ट र मालिका जस्तो ऐतिहासिक मन्दिर तथा पर्यटकीय आकर्षणले त्यहाँ पुग्ने जो कोहीको मनलाई लोभ्याउने गर्दछ। भेरी नदीको किनारामा रहेका फाँटहरू, हिमालसँग अङ्कमाल गरिरहेका नागबेली टाकुराका दृश्यले मनै फुरुङ्ग हुने गर्दछ। अझ माथि अग्ला अग्ला टाकुरा, डाँडा पहाडहरूमा पुगेर प्रकृतिको काखमा अङ्कमाल गर्दा निकै आनन्दको महसुस हुने गर्दछ। चारैतिर हरियाली, वनजङ्गल, कार्पेट बिछ्या जस्तै देखिने मैदानहरू, बनैभरि ढकमक्क रतम्य फुलेका लालीगुराँसका फुलको दृश्य अनि चराचुरुङ्गीको मधुर सङ्गीतको ध्वनि सुन्दा यस्तो लाग्छ प्रकृतिले उपहार स्वरूप सब थोक यही थुपारिदिएको छ। आस्थाकी देवी गोर्खाकी मनोकामना र मालिका देवी उत्पत्ति भएको स्थल पर्यटन गन्तव्य स्थलमा सूचीकृत भएको अर्को नयाँ नाम हो। 650 वर्ष पहिला जाजरकोटको भूमिलाई छोडेर गोर्खा पुगेकी आस्थाकी देवी मनोकामना र मध्य तथा सुदूरपश्चिमका सबै अग्ला पहाडका चुचुराहरूमा वासस्थान भएकी सत्यकी देवी मालिका उत्पत्ति भएको भेरेको मालिका बाहिरी संसारले चिन्न नसकेको ठाउँ हो। धार्मिक तथा सांस्कृतिक रूपमा महत्त्व राख्दै आएको यस मालिका मन्दिर रहेको ठाउँमा साउन चतुर्दशीदेखि पूर्णिमाको दिनसम्म भव्य मेला लाग्नुको साथै कालिका, मालिका र मनोकामना देवीको पूजापाठ र आराधना गर्ने गरिन्छ। जाजरकोटको एउटा अत्यन्तै महत्त्वपूर्ण र सुन्दर पर्यटकीय क्षेत्रको रूपमा रहेको यो मालिका क्षेत्र जो छ, यसको विकासका लागि यो मालिका क्षेत्रको प्रवर्धनका निमित्त भेरी नगरपालिकाले
जो एउटा चाहिँ यो पर्यटकीय क्षेत्र विस्तार विकासको लागि जो गुरुयोजना बनाएर अगाडि बढ्ने तयारी गर्दैछ, यो अत्यन्तै राम्रो छ। वास्तवमा भन्ने हो भने तपाईँले नेपालका अन्य ठाउँहरू, चन्द्रगिरी हिल्स, तपाईँको मनोकामना, तपाईँको नगरकोट, धुलीखेल, ककनी, यिनी नामहरूको तुलनामा हामीले चाहिँ यो मालिकाको चर्चा गर्ने हो भने वास्तवमा मालिका पर्यटकीय क्षेत्रको हिसाबले पनि हेर्नुहोस्, चारैतिर हरियाली जङ्गल, हिमालहरूको दृश्य, तपाईँको चाहिँ हरियाली छ, पहाडको उसमा छ। त्यसै गरी तपाईँको चाहिँ ऐतिहासिक दृष्टिकोणले हेर्नुभयो भने, धार्मिक दृष्टिकोणले हेर्नुभयो भने पनि हामी मनोकामना देवीको जति आस्था, गहिरो आस्थाले पूजा गर्छौँ, त्यत्तिकै आस्थाका साथ यहाँका मान्छेले मालिकाको पूजा गर्छन्। देशभित्र देश बाहिरका मान्छेले यो मालिका देवीलाई पुज्ने गरिरहेका छन्। एउटा धार्मिक आस्थाको हिसाबले मात्रै नभएर ऐतिहासिक हिसाबले पनि जाजरकोट जो नेपाल एकीकरणमा जाजरकोटको योगदान छ, त्यो योगदानलाई पनि यो मालिका क्षेत्र, मालिका देवीले सम्झाउने त्यो भएको कारणले गर्दाखेरि यसलाई प्रवर्धन गर्न सक्यो, यो पर्यटकीय क्षेत्रलाई विस्तार गर्न सक्यो, यहाँ चाहिँ सबै हिसाबले पूर्वाधारहरू निर्माण गर्न सक्यो भने यो जाजरकोटको मात्र होइन, भेरी नगरपालिकाको मात्र होइन, नेपालको एउटा अत्यन्तै सम्भावना बोकेको सुन्दर पर्यटकीय क्षेत्र बन्न सक्ने सम्भावना छ। यसका लागि सरकारवाला निकायहरू, स्थानीय सरकार, खास गरी सङ्घ र प्रदेश सरकारले पनि यसमा के लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै धार्मिक स्थलका रूपमा रहेको शिवालयमा 200 वर्ष पहिले निर्माण गरिएका 3वटा मन्दिर रहेका छन्। जाजरकोटी राजा दीपनारायण शाह र उनका छोराहरूले निर्माण गरेका मन्दिर तेलिया इट्टाको प्रयोग गरी अति कलात्मक तरिकाले बनाइएका मन्दिर हुन्। ती मन्दिरका नाम शिवेश्वर, दीपदुर्गेश्वर र महामुक्तेश्वर हुन्। हरेक वर्ष शिवरात्रिका दिन पूजा पाठ गर्नुका साथै यी मन्दिरमा श्रद्धालु भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। राणा गाउँको कालिका मन्दिर, गैरीखालीको कृष्ण मन्दिर, बहुनबाराको राम मन्दिर, पिपल डाँडाको गणेश मन्दिर, रिम्नाको शिव मन्दिर यस नगरपालिका भित्रका महत्त्वपूर्ण धार्मिक मन्दिरहरू हुन्। साङटाको शिव गुफा, कुदुको भूमेश्वर गुफा, पुरानो रिसाङको भुने गुफा, मैदेको चमेरे गुफा पर्यटकीय आकर्षणका थप गन्तव्यहरू हुन्। खलङ्गाको कलधारा, मटेलाको पुल दिगो विकासका राम्रो उदाहरण मान्न सकिन्छ। घुर घोर्नेटाको कोटटाकुरा, रिम्नाको शहीद पार्क, मैदेको बडालेख, कालेगाउँ स्थित मध्यपश्चिमकै लामो झुलुङ्गे पुललाई पनि यस नगरपालिकालाई चिनाउने थप ऐतिहासिक तथा प्राकृतिक मनोरम स्थलहरू हुन्। खलङ्गाको लाखे नाच, बोहराको सिगारू, भुर पल्सेनीको सोरठी नाच, पुरानो रिसाङको गर्रा मयूर नाच यस नगरपालिकाका सांस्कृतिक पहिचान हुन्। त्यसैगरी खलङ्गाको रमाइलो मेला, मछैनाको मालिका, छिप्रानाको काफलचौर, स्याउली बजारको खोलाइ मेला, पुनमा र खलङ्गाको मौलो, मछैना र बडालेखको विषय मेला र रिम्ना मेला यस नगरपालिकाका सांस्कृतिक मेला पर्वहरू हुन्। वडा नम्बर 1 को रिम्नादेखि कालेगाउँ पुल मटेला कुदो हुँदै वडा नम्बर 10 को सिमले खोलासम्म गरिने जल यात्राको प्रचुर सम्भावनाले पर्यटकहरूलाई थप आकर्षण गर्ने देखिन्छ। जहाँ एकदम वातावरणको हिसाबले एकदमै बहुत स्वच्छ र यहाँको जुन भेरी नदीमा बग्ने पानी पनि एकदम राम्रो, कुनै पनि धमिलो नभएर एकदम समिलो निलो खालको छ र वरिपरिको सुन्दरता, यहाँको फाँटहरूलाई यसो हेर्ने हो भने वास्तवमा यहाँ ऱ्याफ्टिङको लागि पर्यटन भित्राउन सक्ने एकदम ठुलो सम्भावना छ। त्यसैगरी वडा नम्बर 1 को बडालेखदेखि डिङ्गा, तिमिल्या, पाँचकाटिया, मालिका, मछैना, काफलचौर हुँदै जगतिपुरसम्मको पदमार्ग पर्यटन तथा ग्रामीण पर्यटनको पनि उत्तिकै सम्भावना रहेको छ। कालाबुरको ग्रेफाइट खानी, भोलुजिउँला र धल्लाको सुन खानी, बुदबुदी र कोइरेलीको चुन खानी, तिमिलेको सिसा खानी, भुरको तामा खानी, पिपे मैदेको कात्तिके मह, मटेला, इबर, कस्तारा, भेरे, राउतगाउँ, आली, रिसाङ, कालेगाउँ, पिपेको बेमौसमी तरकारी यस नगरपालिकाको आर्थिक समृद्धिका पूर्वाधारहरू हुन्। यहाँको स्वस्थकर हावापानी, प्राकृतिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक सम्पदाको संरक्षण तथा सम्वर्धन गरी उचित प्रचार प्रसार गर्न सकेमा आन्तरिक र बाह्य पर्यटकहरूको लागि यो नगरपालिका सुन्दर पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न सकिनेमा दुई मत छैन।
भेरी नगरपालिकालाई एउटा पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नको निम्ति हामीले विभिन्न चाहिँ गन्तव्यहरूलाई चाहिँ हामीले पहिचान गरेका छौँ। जस्तै 1 नम्बरमा हामीले एउटा चाहिँ शक्तिपीठको रूपमा स्थापित, विशेष गरी हिन्दू धर्मावलम्बीहरूको लागि एउटा शक्तिपीठको रूपमा स्थापित बडामालिका, जो भेरी नगरपालिकाको वडा नम्बर 6 को मछैना भूभागसँग जोडिएको छ। त्यसलाई हामीले एकदमै स्थापित गर्न गइरहेका छौँ, जसको फलस्वरूप यो भेरी नगरपालिकाको भर्खरै सम्पन्न भएको नगरसभा हुँदै विभिन्न कार्यपालिकाको बैठकमा जस्तै मारिका पर्यटन विकास र सम्वर्धन वर्ष 2075 को रूपमा स्थापित गर्ने भनेर हामीले पहिलो नम्बरमा हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। जस्तै शिवालय, अब यो चाहिँ भेरी नगरपालिका वडा नम्बर 1 को चाहिँ यो कालेगाउँ सेरोफेरोमा भएको शिवालय मन्दिर है, सँगसँगै साङ्टा गुफा, त्यसै गरी प्राकृतिक हिसाबले जस्तै वडा नम्बर 1 को बरालेकको माथिल्लो मनोरम भूभाग, जहाँबाट हामीले धेरै चाहिँ एउटा चाहिँ रमणीय दृश्यहरू अवलोकन गर्न सकिन्छ। सँगसँगै अब तपाईँको जस्तै अब जगदीशसेन महाराजले लामो समय शासन गरेको भूभाग, जगदीपुरको भूभाग, जो वडा नम्बर 11 भित्र पर्छ, जहाँ हामी वायुघट्ट त्यति बेलाकै एउटा चाहिँ श्रृङ्खला वायुघट्टलाई देख्न सक्छौँ। सँगसँगै अब तपाईँले चाहिँ 2200-2400 शासनकालदेखि एउटा चाहिँ अहिलेसम्म जो तत्कालीन शासकहरूले पनि शासन गर्नको निम्ति एउटा दरबारको रूपमा प्रयोग गरेको दरबार, जो दरबार अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयको रूपमा चाहिँ चलिराखेको छ, त्यो दरबारको पूर्ण चाहिँ जीर्णोद्धार र त्यसलाई अत्यन्तै चाहिँ एउटा महत्त्वपूर्ण पर्यटक गन्तव्य रूपमा स्थापित गर्ने। अब सँगसँगै तपाईँको अब भेरी नदी, यहाँनिर अब एकदमै भेरी नदी, यो भेरी नदीको अर्थ के रहेछ भनेर भन्नु चाहिँ भेरी एउटा मगर खाम भाषाको रूपमा भे भनेको धेरै, री भनेको पानी। एउटा चाहिँ अहिले त के हो भन्दाखेरि भाषा विज्ञहरू पनि यहाँ ओइरिने क्रम जारी छ। अब त्यो भेरी नदीको रूपमा चाहिँ यो जुन किसिमको त्यो अब आयो यो भेरी एउटा चाहिँ शब्दको रूपमा एउटा चाहिँ यसको चाहिँ एउटा हिजो पुरानो इतिहासलाई खोतलियो भने त्यो रहेछ। र अहिले भेरी नदीको वरिपरि ऱ्याफ्टिङ, त्यसपछि भेरी नदी किनारमा होमस्टे, त्यसै गरेर वडा नम्बर 2 को केही विभाग र वडा नम्बर 6 को भेरे खर्कदेखि लिएर नौमुलीको बस्तीमा चाहिँ होमस्टे आदि इत्यादिको रूपमा चाहिँ हामी दर्जनौँ एउटा चाहिँ पर्यटकीय गन्तव्य रूपमा हामीले चाहिँ पहिचान गरिसकेका छौँ। यो पर्यटन अब हामीले गन्तव्यहरू त पहिचान गऱ्यौँ, तर अब प्रवर्धन गर्ने र हजारौँ लाखौँ पर्यटकहरूलाई चाहिँ यहाँ गन्तव्यको रूपमा ओइर्याउनुको निम्ति हामीले निकै लगानी गर्ने र त्यो किसिमको लगानी मैत्री वातावरण पनि कायम गर्ने। जस्तै कि निजी साझेदारी, अन्य सहकारीदेखि लिएर हामी आफै पनि नगर सरकार, केन्द्र सरकार, प्रदेश सरकारलाई चाहिँ नि यहाँ चाहिँ आकर्षण भनौँ न लगानी गर्नको निम्ति उहाँलाई चाहिँ यहाँ चाहिँ आमन्त्रण गर्नको निम्ति अथवा उहाँलाई यो ठाउँको निम्ति उहाँलाई चाहिँ एउटा चाहिँ प्रभावित हुँदै उहाँलाई यहाँ ल्याउनुको निम्ति हामीले चाहिँ निकै मेहनत गरेका छौँ, जसको निम्ति भेरी नगरपालिकाले निकै चाहिँ बजेट पनि छुट्याइसकेको छ। त्यो ढङ्गले हामी अगाडि बढेका छौँ। निर्माणाधीन 6 किलोमिटर लम्बाइ रहेको 410 मेगावाटको राष्ट्रिय गौरवको जलविद्युत आयोजना पनि यस नगरपालिकाको सिमानासम्म गाँसिएको एक महत्त्वपूर्ण चिनारी हो। यस नगरपालिकाभित्र रहेका विभिन्न सरोकारवालाहरू, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था, सहकारी र स्थानीय सरकारले यहाँको आर्थिक सम्पदाका सम्भावनाहरूलाई उजागर गर्न र पर्यटन व्यवसायलाई नगरपालिकाका सबै नागरिकहरूको समृद्ध जीवन रूपान्तरणमा प्राथमिकता दिई यस क्षेत्रलाई आवश्यक पर्ने होटेल, लज, होमस्टे, भ्यू टावर, आकर्षक पदमार्ग तथा इन्टरनेट जस्ता सुविधाहरूलाई थप गुणस्तर एवं आकर्षण मैत्री बनाउनेतर्फ सबैको आकर्षण हुनु उत्तिकै जरुरी छ।